Hello everyone, it's me Asmita Century and welcome back to my channel. यो चाहिँ लड्डुको लागि हामीले सामान तयार गरेको हुन्छ गर्छ होला अनि यसलाई चाहिँ हामीले डल्लो पारेर अनि मिठाई बनाउँछ अनि फ्रिजमा मैले अर्को खानेकुरा नि बनाएर राखिसकेको छु त्यो हो यो लड्डु चक्लेटको लड्डु हजुर हेर्न सक्नुहुन्छ यो चाहिँ म भोलि देखाउँछु है यस्तो कि त्यो डल्लो पारेर अनि चक्लेटमा चोपिदिएको कि एकदम हेर्दा टेस्टी जस्तो देखिन्छ अनि अनि ऊ पनि बनाउने हो नि त अब यसलाई लिएर हामी भित्र जान्छौँ अहिले चाहिँ बेलुका भइसकेको छ मम्मीहरूले खाना खाएर जाँदै हुनुहुन्छ अनि ड्याडी चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ हाई ड्याडी के सुन्नु भएको समाचार खाना खाँदै हुनुहुन्छ ड्याडीले हाम्रो सानो खानु खानु बाई हाम्रो कोठामा हजुर हामी बसेर चाहिँ भिडियो बनाउँछ बिना दिदी पनि हुनुहुन्छ बिना दिदीले लड्डु बिना र म मिलेर तयार गर्छौँ अनि सान के अरे कान्छा पनि छ सानवी पनि हाई सानवी हाउ आर यु होइन गल्ती जान्छ हातको तातोले अब चाहिँ मेरो ब्लग चाहिँ कान्छाले खिच्छ है म त देखाउने होइन नि अनि मैले चाहिँ यहाँ पछाडिबाट सानो क्यामेरा हेर्ने थिएँ नि मलाई मात्रै देखा होला जस्तो जस्तो लाग्यो कि सुरु चाहिँ चलाउनु चाहिँ कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ कि मोबाइलै चलाउने बानी भएको है मलाई चाहिँ त्यस्तो लाग्यो है अप्ठ्यारो अप्ठ्यारो जस्तो फिल भएको कि हेर्नु किन जिस्काएको बहिनीलाई जिस्काएको होइन म भाग्दा भाग्दा चिप्लेर लड्दै लगाएको त्यही भएर हाँसी लड्डु चाहिँ एकदम मिठो भएको छ यो लड्डु चाहिँ हामीले चाहिँ के को बनाएको बिना के को दालले चनाको दाल चनाको दाल माथि नै गरेर केही पनि हुँदैन काँचो त्यो हामी अघि खिचिसक्यौँ चनाको दाललाई चनाको दालको लड्डु बनाउने अहिले ट्रेन्डमा सबैले त्यही ट्राई गरेको एकदमै एकदम सेम हामीले बजार बहिनीको लड्डु के जस्तो स्वाद हुँदो रहेछ त्यही बनाएको रेसिपी चाहिँ मैले खिच्न पाइनँ सिवान्स थियो त्यही कस्तो भयो सानबीलाई सोच त उता खाइदिउँ त यो लड्डु चाहिँ सानबीले र कान्छाले चाख्दै छ कस्तो लाग्यो सानबी सेम बजारमा किनेको जस्तै छ तिमीलाई कस्तो लाग्यो सेम बजारमा किनेको ओके अहिले अब हामी पनि एकैछिनमा लास्टमा चाख्छौँ बिनाले मैले गाइज आज चाहिँ डे टू हिजो मैले हल्का हजुरहरूलाई हामीले लड्डुहरू कसरी बनाएको देखाएँ अनि आज चाहिँ अब रक्षाबन्धन अनि म चाहिँ रेडी भएको छु अनि हजुरहरूलाई आज हामीले के गर्छौँ सबै देखाउँछु अनि तयारी गर्न सुरु गर्न लाएको त्यही भएर मैले भिडियो स्टार्ट गरिसकेँ सिवान्स पनि रेडी भइसकेको छ अनि कान्छा पनि अब चाहिँ हामी बाहिर खानेकुराहरू बनाउनलाई रेडी गराउन म जान्छु होइन किचनमा जाँदैछु म किचनमा यसो मेकअप सेकअप चाहिँ गरेँ होइन है मैले चाहिँ मिठाईहरू मिलाएर राखिसकेँ हजुर त्यहाँ चाहिँ हजुर यो चाहिँ राखेँ मिठाई लड्डुहरू मैले मिलाएर राखेँ अब चाहिँ अगाडिलाई जानुपर्छ सबैलाई किन
लाइट सले कहाँ हालेर रक्षाबन्धन लाइन चाहिँ म अघि बिहानबाट मैले भनिरहेको छु तर लगाइदिएको त छैन अब चाहिँ हामी राखी लगाइदिन्छौँ भाइलाई सीमाबाट सुरु है ल सीमा कहिले लगाइदियो भएन
सो गाइस हाम्रो राखी बन्धन रक्षाबन्धन चाहिँ हामी लगाएर सक्यो अब चाहिँ हामी खाना खान्छौँ होइन खाना खाएर हामीले रमाइलो गर्छौँ अब हामी खाना हालिदिनको लागि जान लाग्यो है ल जाम बिना यहाँ चाहिँ आराध्याको निन्द्रा भयो निन्द्रा यहाँ चाहिँ प्लिज माइन्ड नगर्नु होला यहाँ फ्रिज गायब भ हजुरहरूलाई म यसको काण्ड भन्छु है अनि फोहोर पनि भयो भान्साकोठा किनकि हिजो मम्मीले चाहिँ यति धेरै हाम्रो फ्रिजमा आइस जमेको थियो अनि मम्मीले चक्कुले गप गप गपेर अनि फ्रिज निभाएर चक्कुले गपेर आइस सिक्दाखेरि चाहिँ चक्कुले फ्रिजमा गोप्यो र त्यसको मृत्यु भयो हाम्रो फ्रिजको चाहिँ मृत्यु भयो फुजुजुजुजुजु धुवायो त्यहाँबाट अनि बिग्रियो फ्रिज अनि त्यही भएर अनि फ्रिज बनाउन दिएर गर्छ त्यही भएर यहाँ फोहोर छ माइन्ड नगर्नु होला है बाहिरको दृश्यहरू भित्र एसी चलाएको नि त त्यही भएर तिमीलाई त्यस्तो फिल भएको हाई सानवी कस्तो लाग्यो आज रमाइलो रमाइलो भयो मलाई पनि राम्रो थाल म छिकछिन थाल लिएर आउँछु है सो अब चाहिँ हाम्रो खाना खाने टाइम भयो अनि सबैले खाना खाँदै छन् दाजुभाइहरूले खानु सक्नु सक्छ म भोटेकै हेयर स्टाइलहरू सक्नुहुन्छ खाना चाहिँ आज एकदम मिठो छ के अब चाहिँ हामी खाना खान लाग्छौँ म पनि खाना खान्छु होइन